भिडियो हेरिसकेपछि लाइक कमेन्ट शेयर र साथमा सब्स्क्राइब चाहिँ गर्न नभुल्नु होला। हेलो गाइस, आज भने दीपावलीलाई बिदाई गर्दै फेरि हुई पुरानो कामतिर सुरुवात भएको छ। आज भने म घरदेखि करिब करिब आधी घन्टा लाग्ने उकालो बाटो हिँडिरहेको छु साथीहरू। यो चाहिँ स्कुल जाने बाटो, रिलायन्स जयमिनी नगरपालिका वार्ड नम्बर 3 र 2, रायडाँडा बागलुङ नगरपालिका 11, त्यो देखिने माछापुच्छे हल्का बादल आइरहेको छ। यता भयो यो भैरमथान, यो खोजमा भयो कुस्मिसेरा जयमिन नगरपालिका, यो भयो तल्लो डमिक र यो भयो उपल्लो डमिक। अब भने म करिब करिब स्कुल नजिकै आइपुगेको छु साथीहरू। स्कुल देख्नुभयो त, स्कुल लानुहोस् है, यसको सल्लाह घरिभित्र मजाको स्कुल छ नि, सल्लाह घरिभित्र ठाउँ लानुहोस् त। स्कुलको सुनसान वातावरण त्यहाँ माथि स्कुल, यो चाहिँ भरतपुरी मावि, यो नेपाली यता आयो, यो नेपाली तल्लो नेपाली, त्यो आयो खहरी, यता आयो कालोपताल स्कुलको नाम चाहिँ ठ्याक्कै आएन। यो चाहिँ कालपतलको स्कुल हो, मलाई त्यति याद भएन। र त्यसको पछिपट्टि हेर्नुहोस् सुन्तला चौर, सुन्तला चौर उच्च मावि जयमिनीका स्कुलहरू हेर्नुहोस्। कालोपतल निसासमा र एउटै त्यो देखिने फलेवास पर्वत, फलेवास फलेवास सबै त मलाई त्यति पनि थाहा छैन। अनि यता देखियो बलेवा भैरमथान, अनि छोरै यता देखियो रायडाँडा, अनि यहीँ देखियो नजिकै सर्लिङ, रायडाँडा सर्लिङ बानापा 11, अनि त्यो देखियो माछापुच्छे, र यता रह्यो फेरि हाम्रो देउरालखानी साउठा, यता रह्यो फेरि देउरालखानी शिव मन्दिर, त्यो त्यो देखिने भनेको चापा खर्क, यो देवलखानीकै उपल्लो गाउँ, अनि यो कुनातिरको यो भने डबडबे, डबडबेदेखि यतातिर नौला नौ सौला यो चाहिँ टोइलेट हो, श्रीकृष्ण प्राथमिक विद्यालयको मूल गेट प्रवेश द्वार, यही हाम्रो नानीहरू पढ्ने स्कुल। सल्लाहघारी सल्लाह भन्छ, सल्लाहघारी यो चाहिँ मोटर बाटो टोटल्ली सल्लाह हो यो चाहिँ। चिरुल खाने पसल